हेलो नमस्कार सम्पूर्ण साथीहरुमा म बियर राई आज पनि तपाईहरु माझमा उपस्थित भएको छु। यो कोरियन क्लास अल इन वान नेपाली ल्याङ्ग्वेज बियर राई यो युट्युब च्यानलबाट तपाईहरु माझमा उपस्थित भइसकेको छु। विगत केही समयदेखि मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईहरुलाई विभिन्न कोरियन भर्बहरु कोरियन मिनिङहरु र नयाँ नयाँ रमाइलो भिडियोहरु पनि अपलोड गराउँदै आएको छु। र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि यो च्यानललाई सब्स्क्राइब गर्दाखेरि नितान्तै तपाईहरुलाई चाहिँ फ्री हो, पैसा लाग्दैन। त्यही भएर कन्जुसाइ नगर्नुहोला। तपाईहरुको एक सब्स्क्राइबले गर्दाखेरि ममा हौसला बढ्नेछ, ताकि मैले तपाईहरुलाई नयाँ नयाँ भिडियो चाहिँ दिने कोसिस गर्नेछु। कोरियन बेसिक क्लास सिकाउने क्रममा मैले तपाईहरुलाई ग्रामरमा प्रवेश गराइसकेको छु। ग्रामर सिकाउने क्रममा मैले तपाईहरुलाई हरेक कुरा सिकाउँदै आएको छु भने यही बीचमा मैले तपाईहरुलाई यो ए र एसाको पनि यो ग्रामर सिक्दाखेरि धेरै जरुरी छ। एउटा पार्टिकल सब्जेक्ट पनि हो जुन शब्दहरुलाई जोड्ने काम गर्दछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लागेर मैले तपाईहरुलाई यो भिडियो बनाउँदै छु। कृपया तपाईहरुले ध्यान दिएर हेर्नुहोला है त। आज हामी ए र एसाको बारेमा सिक्दै छौं। के हो त आखिर ए र एसा भन्ने कुरा चाहिँ हामी सिकौं है त। मैले तपाईहरुलाई लेखिदिएको छु यहाँ, तपाईहरुले हेर्नुहोला र यसलाई तपाईहरुले पनि पज गरेर लेख्न सक्नुहुन्छ है। हेर्नुहोस् अब साथीहरु, ए भनेको मा भनेर बुझिन्छ कोरियनमा। ए भनेको मा भनेर बुझिन्छ है। यसको चाहिँ लिटरली मिनिङ एउटै शब्द चाहिँ मा हुन्छ है। भने एसा एसा भनेको मा अथवा यसलाई चाहिँ बाटा पनि भन्न सकिन्छ अथवा देखि पनि भन्न सकिन्छ है। ल एउटा नोट बनाउनुहोस्। ए को बारेमा चाहिँ एउटा मात्रै छ। ए भनेको मा हो। यसले कुनै पनि निश्चित ठाउँलाई बुझाउँछ अरे। यसले चाहिँ कुनै पनि निश्चित ठाउँलाई बुझाउँछ। एउटै कुरा मा के कुन ठाउँमा कहाँ जाने एउटै कुरा चाहिँ निश्चित ठाउँमा चाहिँ बुझाउँदछ एउटा एले भन्ने कुरा। भने एसा एसा भनेको चाहिँ यसले चाहिँ तीनटा कुराहरू बुझाउँछ। जस्तै कि एसा भनेको मा अथवा बाटा अथवा देखि। नम्बर 1 मा हेर्नुहोस् स्थान। स्थानको कुरा गर्दाखेरि पनि एसा प्रयोग गरिन्छ। अब नम्बर 2 मा हेर्नुहोस् ठाउँको कुरा गर्दाखेरि। नम्बर 3 मा हेर्नुहोस् समयको कुरा गर्दाखेरि। ल यसलाई तपाईहरुले पज गरेर लेख्नु होला। म यसलाई मेट्दैछु र तपाईहरुलाई उदाहरण दिदैछु है त। ल यसलाई मैले मेटे। म तपाईहरुलाई उदाहरण दिदैछु है। यसलाई पनि मेटिदिउँ। म तपाईहरुलाई पहिला चाहिँ के ए को बारेमा उदाहरण दिन्छु है त। ए हामी कहाँ प्रयोग गर्दछौं भनेर। ल हामी सिक्ने छौं के त ए ए को अर्थ चाहिँ के रहेछ मा। ल यसको बारेमा सिक्दैछौँ है त हामी। ए को अर्थ मा। अब हामी यो चाहिँ कसरी प्रयोग गर्ने त हामीले कहाँ प्रयोग गर्ने हेरौँ है त। ल हेर्नुहोस् एक्जाम्पल है। एक्जाम्पल हेरौँ। एक्जाम्पल हैन यसलाई पोगी भन्दछ कोरियामा हैन। कोरियन भाषामा चाहिँ पोगी पोगी भनेको एक्जाम्पल हैन। ल है त। अब म यहाँ लेख्दैछु। ल हेर्नुहोस् यो मैले के लेखेँ तपाईहरु पढ्नु होला यसलाई। तपाईहरु पढ्न सक्नुहुन्छ। के हो त यो से खाजोगन नेपाल हो नि त। यो नेपाल भनेर भन्छ कोरियामा हैन। नेपाल यहाँ कहाँ त हामीले युज गरेको चाहिँ ए है। हामीले प्रयोग गर्छौँ ए। यसको अर्थ चाहिँ मा भनेको हैन। मा हो नि त यसको अर्थ। भनेपछि ल हेर्नुहोस् यहाँ म तपाईहरुलाई राम्रोसँग बुझाउँदैछु। से भनेको मेरो हो हैन। खाजोक भनेको तपाईहरुले पढ्नु भएको होला। यसको अर्थ परिवार हो हैन। यो उन र नन भनेको चाहिँ पार्टिकल सब्जेक्ट हो। यसलाई चाहिँ कुनै बेला चाहिँ लिटरली मिनिङ चाहिँ यसले चाहिँ उन र ननले चाहिँ
चाहिँ भन्ने बुझाउँछ, तर यसको लवाज मिठो बनाउनुको लागि मात्र पनि प्रयोग गरिन्छ भनेर मैले तपाईँलाई बारम्बार सिकाइरहेको छु। भनेपछि नेपाल भनेको चाहिँ नेपाल भइगयो, नेपाल भनेको छ ए भनेकोमा यो इत्सम निदा भनेको बनिदा र संनिदाबाट आएको चाहिँ संनिदा हो। इत्ता भनेको चाहिँ छ, अक्त भनेको छैन, तर यहाँ चाहिँ इत्ताबाट चाहिँ दा हटाउँदाखेरि इत्सम निदा भएको हो। भनेपछि छे खाजोगुन नेपाले इत्सम निदा के भयो त नेपालीमा? ल हेर्नुहोस्, हामीले यहाँ एमा यसरी हामीले चाहिँ नेपाली प्रयोग गरेको छौँ एउटा निश्चित ठाउँमा भनेर चाहिँ बुझ्नु पर्यो। छे भनेको मेरो, मेरो खाजोगन भनेको परिवार, परिवार। अब अन भनेको चाहिँ होइन, मेरो परिवार चाहिँ नेपाल, नेपालै भइगयो होइन, नेपाल। ए भनेको चाहिँ के हो त? हामीले हेर्नुपर्ने भनेको यही हो होइन, नेपालमा। ल हामीले हेर्नुपर्ने भनेको यो हो नि त, नेपालमा होइन। मेरो परिवार चाहिँ नेपालमा, इत्ता भनेको छ अथवा हुनु भनेको इस्सुमिदा भनेको नेपालमा छ, मेरो परिवार चाहिँ नेपालमा छ भनेको है त। हेर्नुहोस् त, बुझ्दै हुनुहुन्छ नि? मेरो परिवार चाहिँ नेपालमा छ भनेर भन्नुपर्दाखेरि चाहिँ यसरी हामीले ए को प्रयोग गर्दो रहेछौँ है। ल अब अर्को हेरौँ, अर्को पनि म तपाईँलाई एक्जाम्पल दिँदैछु। ल ल यहाँ पनि ए हामीले यहाँ प्रयोग गरेको छौँ है। ल हेर्नुहोस्, यहाँ मैले के लेखेको छु तपाईँले यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ होइन। के भनिएको छ त यहाँ हेर्नुहोस्, हारु दिन होइन, प्रत्येक दिन चाहिँ हारु ए भनेकोमा म्याथ भनेको कति, सिगान भनेको समय, हानगुक माल भनेको चाहिँ कोरियन भाषा, हानगुक भनेको कोरियन, माल भनेको चाहिँ भाषा। यसको चाहिँ माल भनेको अर्को अर्थ चाहिँ घोडा पनि हुन्छ भनेर मैले भनेको छु, तर यहाँ चाहिँ भाषा भनिएको छ किनकि हानगुक माल। खङ्बु हादा भनेको चाहिँ पढ्नु हो, अध्ययन गर्नु हो होइन। दा हटाउँदाखेरि खङ्बु, दा हटाउँदाखेरि हा मात्र बाँकी रह्यो। बनिदा र संनिदाको ठाउँमा चाहिँ बनिका र संनिका प्रयोग गरेपछि हामीले चाहिँ क्वेसन गर्दछौँ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ भन्ने कुरो मैले तपाईँलाई सिकाइराखेको छु होइन। र अब यसमा चाहिँ के भनेको छ त नेपालीमा हेरौँ, हारु एक दिन, अब ए भनेको मा होइन, दिनमा, म्याद भनेको कति, कति, सिगान भनेको समय अथवा पटाक भनेर बुझिन्छ यहाँ, कति पटाक, पटाक, कोरियन, कोरियन भाषा सिक्नुहुन्छ अथवा अध्ययन गर्नुहुन्छ है। ल अध्ययन, अध्ययन गर्नुहुन्छ भनेको गर्नुहुन्छ, दिनमा चाहिँ कतिपल्ट कोरियन भाषा अध्ययन गर्नुहुन्छ भन्दाखेरि चाहिँ यसरी तपाईँले हारु ए म्याथ सिगान हानगुक मारु खङ्बु हाम्निका भन्नुभयो भने दिनमा कतिपल्ट कोरियन भाषा चाहिँ अध्ययन गर्नुहुन्छ भन्ने कुरा चाहिँ यसले बुझाउँदछ है। र अब अर्को हेर्नुहोस् तपाईँहरूले, ल यो धेरै
मुनि भयो नेपाली यसलाई लेख्नु मिल्दैन फेरि होइन ल ल यहाँ हेर्नुहोस् छनन् ओनल छिबे खाम्नेदा भनेको चाहिँ यहाँ है छ भनेको म हो अन्तर्नन भनेको चाहिँ होइन म चाहिँ ओनल भनेको आज छिप भनेको घर ए भनेको मा खाम्नेदा भनेको चाहिँ खादाबाट आएको होइन जान्छु जान्छौँ जान्छौँ यस्तो कुराहरू चाहिँ भनेपछि के भयो त म चाहिँ ओनल भनेको आज छिप भनेको घर ए भनेको मा घरमा जान्छु होइन त ल आज म चाहिँ आज घर जान्छु भन्नु पर्यो भने छनन् ओनल छिप ए खाम्नेदा छनन् ओनल छिबे खाम्नेदा भन्नुभयो भने म चाहिँ आज घर जान्छु यसरी हामीले सजिलैसँग ए प्रयोग गरेर निश्चित ठाउँलाई चाहिँ हामीले फोकस गर्न सकिन्छ है ल त साथीहरू तपाईँहरूले यो ए को बारेमा के कति बुझ्नुभयो त यो मेरो सानो भिडियोले जहाँसम्म लाग्छ तपाईँहरूले केही कुराहरू चाहिँ सिक्नुभयो होला भन्ने आशा राखेको छु र यदि बुझ्नु भएको छैन भने पनि कृपया मलाई कमेन्ट गर्नुहोला के कुरा बुझ्नु भएको छैन म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त र अब अर्को पार्टमा भने हामी एसको बारेमा सिक्नेछौँ है त यो भिडियो भने लामो भएको कारणले गर्दाखेरि म यसलाई यहाँ अन्त्य गर्दैछु र नेक्स्ट पार्टमा चाहिँ म तपाईँहरूलाई चाहिँ एसको बारेमा सिकाउने छु है त हस् त भिडियो हेरिदिनु भयो थ्याङ्क यू सो मच त्यसको लागि भन्न चाहन्छु भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु हस् त धन्यवाद